नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। शुरुआतमा हेडलाइन्स। हेडलाइन्स बाजुराको बुढीगंगा नगरपालिकाको पुनः मतदानमा 66.75% मत खस्यो। मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन कार्यालयको दाबी। राजनीतिक पहुँचका भरमा आयोजना हात पार्ने प्रवृत्तिले विकासका काम प्रभावित। अघिल्लो वर्ष नै बनिसक्नुपर्ने रामेछापको मन्थली पुराना गाउँ सडकको बेहाल। मुगुको छायानाथ रारा नगरपालिकाका अधिकांश स्वास्थ्य संस्था कार्यालय सहयोगीको भरमा बिरामी उपचारका लागि अन्यत्र धाउन बाध्य। र सिन्धुपाल्चोकको प्रमुख व्यापारी केन्द्र मिलम्सी बजार बिउ तिनै सकेन। आवत जावत गर्ने पुल समेत नहुँदा व्यापार व्यवसाय धराशय। निर्वाचन अन्तर्गत बाजुराको बुढीगंगा नगरपालिकामा आज मतदान भएको छ। वडा नम्बर 9 को त्रिशक्ति मावि मतदान केन्द्र बाहेक सबै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भएको निर्वाचन कार्यालयले जनाएको छ। त्रिशक्ति माविमा दलका प्रतिनिधिले फर्जी मत खसाल्न खोजेपछि केही बेर विवाद भएको थियो। त्यसक्रममा प्रहरीले 10 राउन्ड हवाई फायर गरेको थियो। वैशाख 30 भएको निर्वाचनमा दलहरूबीच एक आपसमा धाँधली भएको आरोप लागेपछि निर्वाचन आयोगले मतदान रद्द गरी आज निर्वाचन गराएको हो। यसै विषयमा थप जानकारी दिन संवाददाता मदन बिक्क सम्पर्कमा छन्। मदनजी, आज बाजुराको बुढीगंगा नगरपालिकामा मतदान सम्पन्न भइसकेको छ, अब मतगणनाको तयारी के छ? बाजुराको यो बुढीगंगा नगरपालिकाको 10 वडाको चुनाव सम्पन्न भएको छ। 5 बजेसम्मको अन्तिम मतदान सम्पन्न भइसकेपछि मतदाताको 66.75% मत खसेको भन्ने जानकारी प्राप्त भएको छ। अब यो मतगणना स्थल कहाँ राखिएको छ, त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ? मत अहिले निर्वाचन सम्पन्न भए लगत्तै प्रत्येक वडाका मतदान केन्द्रहरूमा मतपेटिकाहरू सिल गर्ने र सङ्कलन गर्ने काम भइरहेको छ भने केही बेरपछि मात्र निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी गरेर गाडी मार्फत ढुवानी गरेर ल्याउने भन्ने तयारी भइरहेको अवस्था छ। मतगणना स्थल कहाँ तोकिएको छ, कुन ठाउँमा राखिएको छ? मतगणना स्थल बुढीगंगा नगरपालिकाकै कार्यालयमा परिसरभित्रै राखिएको छ। अब त्यहाँका मतदातालाई 2-2 पटक मतदान गर्नु पर्यो, मतदाताहरू के भन्छन्? पक्कै पनि दिने, यो बाजुरा जिल्लाको दुर्गम ठाउँमा रहेको यो बुढीगंगा नगरपालिका, यस नगरपालिकामा बढी जसो मतदाताहरू कृषि पेसामा आधारित छन्। कृषि पेसामा आधारित भएको हुनाले उनीहरू यो असारको महिना पुनः मतदान कार्य हुँदाखेरि उनीहरूलाई पक्कै पनि अलिक समस्या भएको महसुस छ। अनि मैले आज दिनमा भानुदेव खाद केन्द्रमा भएर रिपोर्टिङ गरिरहँदा त्यहाँका मतदाताहरू असारको कामलाई थाँती राखेर भए पनि आफ्नो जनप्रतिनिधि चुन्नको लागि यहाँ उपस्थित भएका छौँ भनेर प्रतिक्रिया दिइराख्नु भएको थियो। विनय, उनीहरू कतिको उत्साहित थिए मतदान गर्ने बेला? पक्कै पनि यो बुढीगङ्गामा यो देशभरका पालिकामा मतदान निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि आएर बजेट तथा नीति कार्यक्रमहरू ल्याइसकेको भए पनि बुढीगङ्गामा अझैसम्म पनि मतदान भएन, चुनाव भएन भनेर उनीहरू आक्रोशित थिए भने आज चुनाव हुने बित्तिकै उनीहरू एकदमै उत्साहित भएर बिहानैदेखि लामबद्ध तरिकाले लाइनमा कडा सुरक्षाका बिच उनीहरूले मतदान पनि गर्न पाएका छन्। अब मतगणना सुरु गर्ने तयारी के छ, आजै मतगणना सुरु हुन्छ कि हुँदैन? बुढीगङ्गा नगरपालिकाको केही वडाहरू अलि टाढा रहेका छन्, त्यस क्षेत्रको मतपेटिकाहरू सङ्कलन गरेर मत निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याउनको लागि समय लाग्ने भएकोले साँझ सर्वपक्षीय सर्वदलीय बैठक बसेर मतगणना कतिखेर गर्ने भन्ने तयारी भइरहेको समेत हामीले जानकारी प्राप्त गरेका छौँ। धन्यवाद मदनजी। हुनेथि हाम्रा संवाददाता मदन बिक्क। बाजुराको बुढीगङ्गा नगरपालिकामा आज मतदान भएको छ र मतगणनामा केही बेर ढिलाइ हुन सक्ने जानकारी दिँदै थिए। अब बाँकी प्रसङ्ग। राजनीतिक दलका नेता ठेकेदार भएका धेरै विकासीय आयोजना देशैभर अलपत्र छन्। पहुँचका भरमा आयोजना हात पार्ने तर समयमा काम नगर्ने प्रवृत्तिले एकातिर विकासको आशामा बसेका नागरिक प्रताडित छन् भने अर्कोतिर अनियमितताको श्रृङ्खला बढेर गएको छ।
रामेछापको मन्थली चिसापानी पुराना गाउँ सडक पनि यस्तै विकृतिको घानमा परेको छ। नेपाली कांग्रेस रामेछापका सभापति पूर्ण बहादुर तामाङको कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएको यो सडक 2078 पुस 25 गते नै सम्पन्न भइसक्नुपर्ने भए पनि अहिलेसम्म अलपत्रै छ। यो सडक रामेछापको सदरमुकाम मन्थलीदेखि वडा नम्बर 8 चिसापानी र पुराना गाउँ जोड्ने सडक खण्ड हो। यो सडक खण्ड 2078 साल पौष महिनाको 25 गतेसम्म कालोपत्रे भइसक्नुपर्ने हो, तर अहिलेसम्म पनि यो सडकको अवस्था यस्तो छ। बर्सातको समयमा आएको बाढीले गर्दाखेरि र नालामा आएको भलले गर्दाखेरि यो सडक यसरी खण्डहर बनेको अवस्था छ, जसका कारण अहिले चिसापानी पुराना गाउँ र चनुखुका नागरिकहरूलाई यो सडकमा यात्रा गर्न निकै कठिनाई भइराखेको अवस्था छ र सवारी चालकहरूलाई पनि यो सडकमा सवारी चलाउनका लागि ठुलो शास्ति भोग्नुपर्ने अवस्था छ। कस्तो कस्तो समस्या हुने गरेको छ तपाईँलाई? गाह्रो हुन्छ नि सर, पानी परे बेला भल बारी आउँछ, एकपट्टि कोल्लिन्छ गाडी, लोड गाडी लिएर आउनु पऱ्यो गाउँमा। अब सबैले अब किसानहरूलाई अब दाना साना लाने त्यही गाडी धुवानी गाडी हो, अब गाडी कोल्लिन्छ कोही बेला, अब धेरै समस्या छ नि। मन्थली चिसापानी पुराना गाउँ सडक खण्डमा कालोपत्रेका लागि जथाभावी रूपमा खनिएको नालाका कारण चिसापानीको धेरै टोलका परिवारको आँखामा आँसु ल्याइदिएको छ। रातमा निन्दा हराएको छ, दिनमा भोक हराएको छ। अहिले चिसापानीका जबदे, जखिनीटार, त्यसै गरी नालामी टोल, राताघर टोल लगायतका धेरैका घरहरू नाला मार्फत बग्ने भलका कारण जोखिममा छन्। घर त यस्तरी चड्केछ, यो के रोडले हो? मेरो घर यसरी घर हाम्रो बनिवासै लाग्नेको छ र अब हामी कहाँ जाने? पुरानो घरमा पनि बस्दाखेरि अब भैँचालो गएर चाहिँ हामी गएर अब त्यहाँ बसेकोले बिहे दिन भन्नुहुन्छ सरहरूले। आउँदाखेरि अब नयाँ घरमा बस्यौँ भने पनि नयाँ घर पनि हाम्रो गइसक्यो सर, हाम्रो झन् धरा भएर चाहिँ पिलरबाट अब फुटेर गइसक्यो, तल झरिसक्यो, अब हामी कहाँ जाने के गर्ने? सानो छोरीले भन्यो झ्यालबाट हेरे मोबाइल दिनु भन्यो, अनि मोबाइल दिनु भन्दा किन भन्यो हामीले भात खाँदा खाँदै, अनि ऊ भल यत्रो आइसक्यो आगुनमा, ऊ घर पुर्नु लायो भन्यो छोरीले। अनि छोरीले भन्दाखेरि हामी हेर्नु आउँदाखेरि अनि ऊ त्यहाँ बहिनी हामी 5-6 थियौँ यहाँ, अनि यो नाली खन्दै हामीलाई नि बगाउनु लाग्यो। अनि यो घर 11 थियो होइन त्यतिखेर? त्यतिखेर 11 यो घरै यो जाम लाग्यो, राति भएदेखि जान्थ्यो होला थाहा हुँदैन थियो हामी सुत्दाखेरि होइन, दिनमा भएर हामी सबै लाएर भल कटाएर अनि ऊ भल यता सोझ्याएको। अनि अब कान्छारामसँग सम्बन्धित विषयमा चाहिँ मैले उहाँसँग पनि पर्सनल कुरा गरेको छु धेरै पटक, यो सडक चाहिँ नालीको रूपमा परिणत भएको छ। मैले पटक पटक भनेको छु, अस्ति उहाँहरूकै कारणले चाहिँ काभ्रे भन्ने खेतमा चाहिँ नाली पसेर ना पानी सडकको पानी पसेर चाहिँ बगरमा परिणत हुने अवस्था आइपरेको छ। मैले उहाँहरूलाई चाहिँ पूर्वाधारको प्रमुख समेत राखेर चाहिँ मैले चाहिँ उहाँलाई के भन्यो भने नाली सफा गर्नुहोस्, नाली सफा गर्ने तपाईँसँग पैसा छैन भने म छु वडा अध्यक्ष, म पनि सहयोग गरौँला सम्बन्ध भने, तर उहाँले त्यो चाहिँ हेलचक्राइ गर्नुभएको छ। मन्थली चिसापानी पुराना गाउँ सडक खण्डको 2078 पुसमै कालोपत्री भइसक्नुपर्ने हो, तर अहिलेसम्म सडकमा जथाभावी नाला खन्ने र धेरैलाई घरबार विहीन बनाउने अवस्थामा पुर्याउने र धेरैको ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता बाहेक केही पनि गरेको छैन। यही रोड मार्फत राजधानी काठमाडौँ र सदरमुकाम मन्थली आवत जावत गर्नका लागि दैनिक सयौँ नागरिकले ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य भएका छन्। नवराज श्रेष्ठ, ग्यालेक्सी फोके, रामेछाप। स्वास्थ्य संस्था छ तर स्वास्थ्यकर्मी नभएपछि त्यसको के अर्थ? त्यस्तै भएको छ मुगुको छायानाथ रारा नगरपालिकामा। यहाँका अधिकांश स्वास्थ्य संस्थामा आवश्यक स्वास्थ्यकर्मी छैनन्, भएका स्वास्थ्यकर्मी पनि नियमित नहुँदा उपचारका लागि पुगेका बिरामी मर्कामा पर्ने गरेका छन्। छायानाथ रारा नगरपालिका तालचा गाउँमा रहेको स्वास्थ्य सेवा इकाइ कार्यालय सहयोगीको भरमा चलेको छ। स्वास्थ्य इकाइमा 4 दरबन्दी भए पनि स्वास्थ्यकर्मी नियमित आउँदैनन्, जसले गर्दा स्वास्थ्य सेवाका लागि आएका बिरामी फर्किने गरेका छन्। कर्मचारी अब स्वास्थ्य इकाइ राखिएछ, कर्मचारी आएनन्, अब कर्मचारी ऊ भएनन् त कर्मचारीलाई कि नगरले गर्नुपर्ने हो कि सम्बन्धित इकाइ स्वास्थ्यले गर्नुपर्ने हो कि तिनलाई त अब
टाइट गर्नु पर्यो त्यो तलब खाने घरमा बस्ने कोही स्वास्थ्य बिरामी आउँदैन कोहीले औषधि टाटो नपाएर स्वास्थ्य राख्यो कि अस्तित्व पनि भएन केही पनि भएर होइन त्यो स्वास्थ्यको चौकी राखेको हो यो डक्टरै नआउने क्या हो यो अत्याचार नुगरले बिहानी हो कि तुम्रोको हाकिमहरूले बिहानी हो कि क्या गर्ने हो त्यो कर्मचारीले हटाउनु पर्छ अक्क राख्नुपर्छ हामीको सुविधा छैन औषधि छैन केही छैन ऊ बिरामी भए पाला औषधि पाइँदैन कोही बिरामी आए बेला ठिकै विषय पुरा जाँदैन क्या हो यो कोटिला गाउँमा रहेको आधारभूत स्वास्थ्य केन्द्रको अवस्था पनि उस्तै छ बिरामीले मुस्किलले स्वास्थ्यकर्मी भेट्न पाउँछन् स्वास्थ्यकर्मी नभएपछि बिरामीहरू उपचारका लागि अन्यत्र धाउन बाध्य छन् बिमार लागेपछि त्यो ऊ भए समस्या होला भने कि त हस्पिटल भएन थियो हामीले सेवा सुविधा पाएनौँ भने हामीले निर्णय त बाले पुग्ने हामीले गुमा पुग्ने भने त्यो क्या गरी त्यो ऊ बसियो हस्पिटल बसियो हामीले साध्य भयो कुनै हामीलाई सेवा सुविधा होला हामीलाई केही होला अपरजट केही भए बिमार हुन्न दस पाँचको ड्युटी भएपछि त्यो कोही बेला अबेला समस्या होला भने कि त निजी गर्ने त्यो हस्पिटल भयो त्यो हामीलाई सेवा सुविधा छैन भने पनि त्यो हस्पिटल राखेको हामीले काम के भयो स्वास्थ्य केन्द्रमा दैनिक 9-10 बिरामी आउँछन् बिरामीलाई कार्यालय सहयोगीले नै औषधि दिएर पठाउने गरेका छन् 3 दरबन्दी रहे पनि स्वास्थ्य केन्द्रमा कार्यालय सहयोगीले सेवा प्रवाह गरिरहेका छन् छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णुकुमार भामलले यसै साता नगरपालिकाभित्रका स्वास्थ्य संस्थाको छड्के अनुगमन गरेका छन् अनुगमनका क्रममा कार्य सम्पादन राम्रो नदेखिएको ठहर गर्दै उनले गैरजिम्मेवार कर्मचारीलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बताएका छन् र आज ती कर्मचारीहरू हाजिर नभएको त्यहाँ चाहिँ सेवा प्रवाह नगरेको देख्दाखेरि मलाई दुःख लागेको छ र यो छायानाथ रारा नगरपालिकाभित्र मैले तिनी कर्मचारीहरूलाई अब 3 उपस्थित हुने गरी मैले नगरपालिकामा बोलाएर अन द स्पोटमै उनीहरूलाई चाहिँ जानकारी गराएर चाहिँ कारवाहीको प्रोसेस अगाडि बढाउने र फेरिका दिनमा पनि यस्ता कमी कमजोरीहरू गल्तीहरू स्वास्थ्य केन्द्रहरूमा चाहिँ दोहोऱ्याएमा र उनीहरूलाई चाहिँ तत्काल कारवाही गर्ने छायानाथ रारा नगरपालिकाका यी गाउँ निकै दुर्गम छन् यहाँका अधिकांश स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी हाजिर गर्न मात्रै पुग्ने गर्छन् भएका स्वास्थ्य संस्थामा मन परि हुँदा स्थानीयले स्वास्थ्य सेवाका लागि निकै शास्ति खेप्नु परिरहेको छ ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल बिकको रिपोर्ट बागलुङका अधिकांश खानेपानीका मुहानमा दिशामा हुने जीवाणु कोलिफर्मको मात्रा उच्च रहेको पाइएको छ जिल्लाका 10 111 मुहानमा गरिएको परीक्षणमा 49 मुहानमा कोलिफर्म भेटिएको हो बागलुङ जिल्लाको चाहिँ 10 पालिकामा चाहिँ परीक्षण गरियो 111 स्थानको चाहिँ 111 मुहान तथा आयोजनाहरूको परीक्षण गर्ने क्रममा 49 चाहिँ मुहानहरूको पानी त्यस स्याम्पलमा चाहिँ कोलिफर्म देखियो दिशा मिसिएको देखियो त्यो भएको हुनाले त्यो दिशा मिसिएको कोलिफर्म भएपछि दिशा मिसिएको पानी खान उपभोग युक्त चाहिँ पानी होइन सम्बन्धित निकायलाई कोलिफर्मका कारण झाडापखाला हैजा भाइरल ज्वरो रुघाखोकी लगायत रोग लाग्ने जोखिम हुन्छ गत वर्षको बाढीले 70 पारेपछि तङ्ग्रिँदै गरेको मेलम्ची बजारको चहल पहल फेरि हराउन थालेको छ दैनिक करोडसम्मको कारोबार हुने सिन्धुपाल्चोकै प्रमुख व्यापारी केन्द्र मेलम्ची बजारमा बर्खा लागेसँगै यातायात सञ्चालन र मानिसलाई आवत जावत गर्ने पुल नहुँदा व्यापार व्यवसाय धाराशयी बनेको छ भने बजारको रौनकता हराउँदै गएको छ 4 गाउँपालिकाको व्यापारिक सङ्गम मेलम्ची बजारमा रहेका करिब 200 थोक तथा खुद्रा व्यापारिक पसलबाट दैनिक करोडको हाराहारीमा कारोबार हुन्थ्यो गत वर्षको बाढीले कारोबार एकै झड्कामा शून्यमा झार्यो बाढीपछि बिस्तारै उठ्दै गरेको व्यापार व्यवसाय बर्खा लागेसँगै फेरि सुस्ताउन थालेको छ व्यापार भन्ने त अब निन्द्र लाएर सुतेर बस्नुपर्ने भइसक्यो पसल नखोल्नु भने व्यापार बिजनेस केही बन्द गरेर बस्ने जस्तो पनि हुन्छ कि भनौँ पुल पनि छैन हामी त अन्न धुन्दमा परेको छौँ अहिले त मेलम्चीवासी त पोहोरदेखिबाटै एकदम गाह्रो परेको छ अब चाहिँ धेरै सजिलो छैन हामीलाई चाहिँ बाँच्नलाई अहिले त्यही पनि कतिखेर बाढी आउँछ भाग्नुपर्ने हो भन्ने चिन्ता छ हेलम्बु इन्द्रावती 5 थाङपाल गाउँपालिका र मेलम्ची नगरपालिकाको व्यापारिक सङ्गम हो मेलम्ची बजार यो बजारबाट विभिन्न गाउँमा थोक बिक्री समेत हुने गर्छ गत वर्ष बाढीले व्यापारिक केन्द्र मेलम्चीको करिब आधा भाग बगाएको थियो
बाढीका कारण बजारमा चहल पहल सुस्ताएपछि होटल व्यवसाय पनि धरायसी भएको छ। अहिले व्यवसायको अवस्था एकदम नाजुक छ। यो विगत बाढी आएकोदेखि यता त्यतिकै नाजुक थियो, अहिले झन् यो यो नगरपालिका यो बजारबाट जाने दुईवटा पुलहरू पनि छैन, त्यही भएर आवत जावतमा कमी नै छ। अहिले व्यवसाय त एकदम डामाडोल छ। मेलम्ची बजारमा सामान्य चिया पसलदेखि दैनिक 2-3 लाख रुपियाँसम्म कारोबार गर्ने पसल छन्। बजारमा निर्माण सामग्री विक्रेता र होटल तथा रिसोर्टहरू छन्। व्यापारिक दृष्टिले जिल्ला सदरमुकाम चौतारा बाह्र विषय खाडी चौर जलबिरेको तुलनामा मेलम्ची अब्बल ठाउँ हो। दैनिक मेला जस्तै गरी भिड लाग्ने बजारको चहल पहल अहिले शून्य भएको छ, जसकारण बैङ्क तथा वित्तीय संस्थामा समेत नकारात्मक प्रभाव परेको छ। अहिले मेलम्चीमा बाढीको कारणले पुल नहुँदा मेलम्ची आवाजावतमा समस्या देखिएको छ। यहाँका व्यापारिक क्रियाकलापहरू पनि घट्दो क्रममा रहेको छ। यसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर कारोबार गर्ने व्यवसायहरूलाई ब्याङ्कको ब्याज तथा किस्ता बुझाउन चाहिँ समस्या परेको देखिन्छ। गत वर्ष इन्द्रावती र मेलम्ची नदीमा एकसाथ आएको बाढीका कारण असुरक्षित बनेको मेलम्ची बजार क्षेत्रमा जोखिम अझै कायम रहेको विज्ञहरू बताउँछन्। तर स्थानीय बासिन्दा सरकारले बजार क्षेत्रका घरको संरक्षण गर्दै व्यापार व्यवसाय बेउताउँदै जानुपर्ने अडानमा छन्। सागर खड्का, ग्यालेक्सी फोके, मेलम्ची, सिन्धुपाल्चोक। यातायात व्यवस्था कार्यालय डडेलधुराले आफू खुसी कर्मचारी भर्ना गरेको पाइएको छ। कार्यालयले कुनै सूचना नै जारी नगरी कर्मचारी भर्ना गरेको पाइएको हो। कार्यालयका मेकानिकल सुपरभाइजर प्रशान्त कुमार श्रेष्ठले लोकसेवा आयोगमा नाम निकालेर गइसके पश्चात उनको स्थानमा कार्यालय प्रमुख मेघराज उपाध्यायले आफू खुसी मान्छे राखेका हुन्। कार्यालय प्रमुख उपाध्यायले भने मेकानिकल सुपरभाइजर नहुँदा कार्यालयको सम्पूर्ण सेवाहरू ठप्प भएकाले कर्मचारी भर्ना गर्नु परेको स्पष्टीकरण दिएका छन्। प्रक्रियाको दिशा जाँदा कति लामो हुन्छ भन्ने कुरो गर्दाखेरि हाम्रो चाहिँ अब 7-8 महिना छ त्यो हामीलाई चाहिँ फेरि हाम्रो यो प्रक्रिया लम्बिन्छ। त्यसले गर्दाखेरि अब काम त फेरि ठप्प हुने भयो हाम्रो। भोलि त तपाईँहरू नै भन्नुहुन्छ कि ल सेवा चाहिँ तपाईँले सेवा किन दिन सक्नु भएन, तपाईँ कहाँ आउँछन् जनताहरू। स्थानीयले गैर कानुनी रूपमा राखिएका कर्मचारी खारेजीको माग गरेका छन्। कर्मचारी नियुक्ति गर्दा विधि प्रक्रिया पुर्याएर निष्पक्ष प्रतिस्पर्धाबाट कर्मचारी छनौट गरिनुपर्ने स्थानीयको माग छ। हिमाली जिल्ला मनाङ जाने एकमात्र बेसी सहर चामे सडक एक साताका लागि बन्द गरिएको छ। सडक खण्ड अन्तर्गत लमजुङको मर्स्याङ्दे गाउँपालिका 4 सियोङमा सडक ढलान कार्यका लागि आजदेखि एक साता सडक बन्द गरिएको हो। डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयका अनुसार सडक ढलान तथा स्तरोन्नतिका लागि पूर्ण रूपमा एक सातासम्म सवारी साधन आवागमन रोकेर काम अघि बढ्नेछ। उक्त सडक निर्माणका लागि सङ्घीय सरकारले 60 लाख बजेट छुट्याएको छ। श्रीकृष्ण निर्माण सेवाले ढलानको जिम्मा पाएको छ। एकमात्र सडक बन्द हुने भएपछि दैनिक उपभोग्य सामान मनाङ लैजान असहज हुने भएको छ। 65 किलोमिटर दूरीको बेसी सहर चामे सडक लमजुङतर्फ 35 किलोमिटर पर्छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बाजुराको बुढीगङ्गा नगरपालिकाको पुनः मतदानमा 66.75% मत खस्यो। मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन कार्यालयको दावी। राजनीतिक पहुँचका भरमा आयोजना हात पार्ने प्रवृत्तिले विकासका काम प्रभावित। अघिल्लो वर्ष नै बनिसक्नुपर्ने रामेछापको मन्थली पुराना गाउँ सडकको बेहाल। मुगुको छायानाथ रारा नगरपालिकाका अधिकांश स्वास्थ्य संस्था कार्यालय सहयोगीको भरमा, बिरामी उपचारका लागि अन्यत्र धाउन बाध्य। र सिन्धुपाल्चोकको प्रमुख व्यापारिक केन्द्र मेलम्ची बजार बिउ तिनै सकेन, आवत जावत गर्ने पुल समेत नहुँदा व्यापार व्यवसाय धराशयी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।